नमस्कार प्यारा विद्यार्थीहरू, आदरणीय गुरुहरू, युट्युब च्यानलको अनलाइन कक्षामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी कक्षा 10 को पाठ 3 मा रहेको चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धको विश्लेषण गर्न गइरहेका छौँ। प्यारा विद्यार्थीहरू, मानव शरीर र मनमाथि आक्रमण गर्ने, रोगलाई हटाई शरीरलाई र मनलाई स्वस्थ राख्ने जुन पद्धति हो, त्यो पद्धतिलाई हामी चिकित्सा विज्ञान भनेर भन्छौँ। भने पूर्वीय शास्त्रले दिएको उपहार नै आयुर्वेदिक चिकित्सा हो। नेपालमा अहिले आयुर्वेदिक चिकित्साको आकर्षण निकै बढेको छ भन्ने कुरा यो निबन्धमा लेखिएको छ। चिकित्सा विज्ञान र आयुर्वेदिक चिकित्सा निबन्ध यसै पाठ्यपुस्तकका सम्पादकद्वारा तयार गरिएको शिक्षाप्रद निबन्ध हो। यसमा चिकित्सा विज्ञानका पद्धतिका साथ आयुर्वेद चिकित्साको चर्चा गरी रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिने उपाय अपनाउन आग्रह गरिएको छ। वर्तमान उपचार पद्धति युनानी, होमियोप्याथिक, एलोप्याथिक, आयुर्वेदिक, प्राकृतिक, योग, व्यायाम, ध्यानको उल्लेख गर्दै एलोप्याथिक र आयुर्वेदिक उपचार पद्धतिको तुलना गरी विद्यार्थीमा स्वस्थ जीवन जिउने कला सिकाउने उद्देश्यले लेखिएको यो निबन्धमा आयुर्वेद चिकित्सा पद्धतिलाई विशेष रूपमा समर्थन गरिएको देखिन्छ। मानिसको तन र मनलाई रोगमुक्त बनाई स्वस्थ राख्ने शास्त्रलाई चिकित्सा विज्ञान भनिन्छ। मानव शरीरमाथि आक्रमण गर्ने रोग व्याधि विरुद्ध प्रत्याक्रमण गरी त्यसलाई समन र दमन गर्ने चिकित्सा विज्ञानको प्रादुर्भाव भएको हो। चिकित्सा विज्ञानका निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक पद्धति छन्। रोग नियन्त्रणका लागि रोग लाग्नु पूर्व नै प्रदान गरिने स्वास्थ्य सेवा निरोधात्मक चिकित्सा हो। स्वास्थ्य स्थिति सुधार गर्न प्रदान गरिने पोषण कार्यक्रम, स्वास्थ्य शिक्षा, वातावरणीय सरसफाई कार्यक्रम जस्ता सेवा प्रवर्धनात्मक स्वास्थ्य सेवा हुन्। रोग लागेपछि निको पार्नका लागि प्रदान गरिने स्वास्थ्य सेवालाई उपचारात्मक स्वास्थ्य सेवा भनिन्छ। उपचारात्मक स्वास्थ्य सेवाका लागि अनेकौं उपचार पद्धति रहेका छन्। आधुनिक चिकित्सा पद्धतिमा एलोप्याथिक, आयुर्वेदिक, होमियोप्याथी, प्राकृतिक, योग, मनोचिकित्सा, अकुप्रेसर, युनानी चिकित्सा आदि पर्दछन्। तीमध्ये युनानी, एलोप्याथिक, होमियोप्याथिक र आयुर्वेदिक गरी 4 चिकित्सा पद्धति प्रचलनमा छन्। अरबमा प्रचलित युनानी चिकित्सा पद्धति अरब मूलका मानिस र इरानीद्वारा 11औं शताब्दीतिर भारतमा प्रचलनमा ल्याइएको थियो। भारतमा ब्रिटिस शासकको एलोप्याथिक प्रणाली सुरु गरेपछि युनानी प्रणालीले औषधीय शिक्षा, अनुसन्धान र अभ्यास प्रक्रियामा कमी आयो। होमियोप्याथिक शब्दको अर्थ सदृश रोग चिकित्सा भन्ने हुन्छ। वैकल्पिक चिकित्सा पद्धतिका रूपमा प्रचलित होमियोप्याथीमा रोग निको पार्नका लागि सुरुमा रोग बढाउनका लागि खुराक दिइन्छ र क्रमशः निको पारिन्छ भने एलोप्याथीमा सुरुमै रोग घटाउने औषधि दिइन्छ। डाक्टरी उपचारका नामले चिनिने चिकित्सा पद्धति आधुनिक चिकित्सा पद्धति वा एलोप्याथिक पद्धति हो। रोग नियन्त्रण गर्न पार्श्व प्रभावबाट बचाउन आयुर्वेद चिकित्सा पद्धति निकै प्रभावकारी मानिन्छ। आयुर्वेदिक चिकित्सा संसारकै सर्वप्राचीन उपचार पद्धति हो। आयुष र वेद शब्द मिलेर बनेको आयुर्वेदको शाब्दिक अर्थ जीवनको ज्ञान हुन्छ। आयुर्वेद नामक शास्त्रका आधारमा धन्वन्तरीले प्रादुर्भाव गरेको यो शास्त्रलाई उपचार पद्धतिको महासागर नै मानिन्छ। जीवनको मर्म बुझेर मानव शरीरमा रोग लाग्नै नदिन वा रोग लाग्नु पूर्व अपनाउनु पर्ने खानपान र रहन सहनगत सावधानीमा रहन मद्दत गर्ने विज्ञानका रूपमा पनि यसलाई लिइन्छ। त्यसैले आयुर्वेदिक चिकित्सा पद्धतिलाई पूर्वीय वैदिक सभ्यताले दिएको अभूतपूर्व उपहार भनिन्छ। शरीर र मनलाई संयुक्त रूपमा स्वस्थ राख्नु नै उपचार पद्धतिको मूलभूत विशेषता हो। यो उपचार पद्धतिले शरीर र मनलाई स्वस्थ राख्नका लागि प्राकृतिक वस्तुसँग मितेरी गाँच्ने काम गरेको हुन्छ। त्यसैले आयुर्वेदिक उपचारमा प्राकृतिक जडीबुटीको प्रयोग गरिन्छ। प्राकृतिक स्वस्थ लाभका लागि स्वच्छ हावामा योग तथा ध्यान गरिन्छ। खानपान र दैनिक व्यवहारमा सादा जीवन उच्च विचारको सिद्धान्त अपनाइन्छ। आयुर्वेद चिकित्सा शास्त्रमा उपचारका 8वटा शाखा छन्, जसलाई अष्टाङ्ग आयुर्वेदका नामले चिनिन्छ। अष्टाङ्ग आयुर्वेदमा काया चिकित्सा, शल्य चिकित्सा, शालाक्य चिकित्सा,
कौमारवृत्तीय चिकित्सा, अगततन्त्र चिकित्सा, रसायन चिकित्सा, बाजीकरण चिकित्सा र भूत विद्या चिकित्सा पर्दछन्। काया चिकित्सा अन्तर्गत श्वास प्रश्वास, हाड जोड्ने तथा पाचन प्रणाली सम्बन्धी उपचार एवं पञ्चकर्म जस्ता विशिष्ट उपचार पद्धति पर्दछन्। त्यसै गरी शल्य चिकित्सामा चिरफार गरेर उपचार गरिने फिस्टुला, पाइल्स आदि उपचार पद्धति। शालक्य चिकित्सा आँखा, नाक, कान, मुख र घाँटीको रोगसँग सम्बन्धित चिकित्सा पद्धति। कौमारवृत्तीय चिकित्सा प्रसव र बाल रोगसँग सम्बन्धित उपचार पद्धति। अगततन्त्र सबै प्रकारका विष, सर्पको टोकाइ आदिमा उपचार हुने पद्धति। रसायन चिकित्सा मानिसलाई निरोगी राख्ने वा रोगसँग लड्ने क्षमता बढाउने आयुर्वेदिक पद्धति। बाजीकरण स्वस्थ सन्तान प्राप्तिका लागि एवं शारीरिक शक्ति वा ताकत वृद्धिका लागि अपनाइने उपचार विधि। भूत विद्या मनोरोगसँग सम्बन्धित उपचार विधि। त्यसैगरी आयुर्वेदले वात, पित्त, कफमा पर्ने असरलाई त्रिदोष मानी यसकै कारण मानव शरीर रोगी बन्छ भन्ने कुरा प्रमाणित गरेको छ। अर्थात् त्रिदोष नै शरीरको रोगको कारण हो भनेको छ। त्यसैले वात दोष, पित्त दोष र कफ दोषलाई सन्तुलनमा ल्याएर वात, पित्त, कफलाई सन्तुलन ल्याउन सके शरीर निरोगी हुन्छ भन्ने कुरा आयुर्वेदले पत्ता लगाएको छ। यहाँ वातदोष भनेको वायु विकारबाट हुने हाड जोड्ने सम्बन्धी समस्या हो। पित्तदोष भनेको पित्त खाएको कुरा पचाउन सहयोग पुर्याउने तितो र पहेँलो पदार्थ, जसलाई पित्त भनिन्छ, पित्तमा आउने विकार हो भने कफमा आउने विकार कफ दोष हो। यसले नाक, कान, घाँटी तथा छातीको समस्या ल्याउँछ। शरीर स्वस्थ हुनका लागि वात, पित्त र कफमा सन्तुलन आउनुपर्छ र यिनमा विकार आउँदा शरीर रोगी बन्ने भएकोले आयुर्वेदमा यी त्रिदोषको उपचारलाई विशेष महत्त्व दिएको हुन्छ। रोग लाग्नुभन्दा अगाडि रोगको बाटो छेक्नु आयुर्वेदिक उपचार पद्धतिको मूल उद्देश्य हो। नेपालको सन्दर्भमा आयुर्वेदिक उपचार पद्धति वरदान सिद्ध मानिन्छ। पूर्वीय संस्कृतिमा हुर्किएको यो उपचार पद्धति हाम्रै माटोको मौलिक उपज हो। बहुमूल्य जडीबुटीद्वारा उपचार गरिनु आयुर्वेदिक उपचार पद्धतिको महत्त्वपूर्ण विशेषता हो। यसका लागि नेपाललाई भूस्वर्ग नै मान्ने गरिन्छ। रावणसँगको युद्धमा लक्ष्मण घाइते हुँदा सञ्जीवनी बुटीद्वारा उनको प्राण रक्षा गरिएको कथा उल्लेख गरिएको छ। नेपाली माटोमा यार्सा गुम्बा, जटामसी, पाँच औँले, सर्पगन्धा, लौट सल्ला, चिराइतो जस्ता बहुमूल्य जडीबुटी पाइन्छन्। त्यति मात्र कहाँ हो र, नेपालको हावापानीमा हर्रो, बर्रो, अमला, टिमुर, पाखनबेत, घिउकुमारी, निम, तुलसी, जेठी मधु जस्ता हजारौं औषधिजन्य वनस्पतिहरू पाइन्छन्। नेपालीका प्रत्येक भान्सामा जडीबुटी मिश्रित खाना रहेको हुन्छ। अदुवा, बेसार, टिमुर, जिम्मु, लसुन, प्याज, ज्वानो, मेथी, जिरा आदिलाई यसको उदाहरण मान्न सकिन्छ। यी उदाहरणबाट के कुरालाई पुष्टि गर्न सकिन्छ भने नेपाल आयुर्वेदिक औषधिका लागि विश्वकै एकमात्र भूस्वर्ग मानिन्छ। आयुर्वेदले वात, पित्त, कफमा पर्ने असरलाई त्रिदोष मानी यसकै कारण मानव शरीर निरोगी बन्छ भन्ने कुरा प्रमाणित गरेको छ। वातदोष भनेको वायुको विकारबाट हुने हाड जोड्ने सम्बन्धी समस्या हो। पित्तदोष भनेको पित्त सम्बन्धी विकार। पित्त भनेको खाएको खानेकुरा पचाउन सहयोग पुर्याउने तितो र पहेँलो पदार्थ हो र पित्तमा आउने विकार हो भने कफमा आउने विकार कफ दोष हो। यसले नाक, कान, घाँटी तथा छातीको समस्या ल्याउँछ। शरीर स्वस्थ हुनका लागि वात, पित्त र कफमा सन्तुलन आउनुपर्छ र यिनमा विकार आउँदा शरीर रोगी बन्ने भएकोले आयुर्वेदमा यी त्रिदोषको उपचारलाई विशेष महत्त्व दिएको हुन्छ। रोग लाग्नुभन्दा अगाडि रोगको बाटो छेक्नु आयुर्वेदिक उपचार पद्धतिको मूल उद्देश्य हो। नेपालको सन्दर्भमा आयुर्वेदिक उपचार पद्धति वरदान सिद्ध मानिन्छ। पूर्वीय संस्कृतिमा हुर्किएको यो उपचार पद्धति हाम्रै माटोको मौलिक उपज हो। बहुमूल्य जडीबुटीद्वारा उपचार गरिनु आयुर्वेदिक उपचार पद्धतिको महत्त्वपूर्ण विशेषता हो। यसका लागि नेपाललाई भूस्वर्ग नै मान्ने गरिन्छ। रावणसँगको युद्धमा लक्ष्मण घाइते हुँदा सञ्जीवनी बुटीद्वारा उनको प्राण रक्षा गरिएको कथा उल्लेख गरिएको छ। नेपाली माटोमा यार्सा गुम्बा, जटामसी, पाँच औँले, सर्पगन्धा, लौट सल्ला, चिराइतो जस्ता बहुमूल्य जडीबुटी पाइन्छन्। त्यति मात्र कहाँ हो र, नेपालको हावापानीमा हर्रो, बर्रो, अमला, टिमुर, पाखनबेत, घिउकुमारी, निम, तुलसी, जेठी मधु जस्ता हजारौं औषधिजन्य वनस्पतिहरू पाइन्छन्।
नेपालीका प्रत्येक भान्सामा जडीबुटी मिश्रित खाना रहेको हुन्छ। अदुवा, बेसार, टिमुर, जिम्मु, लसुन, प्याज, ज्वानो, मेथी, जिरा आदिलाई यसको उदाहरण मान्न सकिन्छ। यी उदाहरणबाट के कुरालाई पुष्टि गर्न सकिन्छ भने नेपाल आयुर्वेदिक औषधिका लागि विश्वकै एकमात्र भूस्वर्ग मानिन्छ। त्यसैले नेपाल र आयुर्वेदिक उपचार पद्धतिको सम्बन्ध चाँदनी र चन्द्रमा जस्तै प्रगाढ मानिन्छ। आयुर्वेदिक उपचारका अनेकौं विशिष्ट पक्ष छन्। यसमा बिरामीको आत्मा, मन, शारीरिक प्रकृति र दोष, मल र धातुको अवस्थालाई पनि ध्यानमा राखेर मानिसका समग्र पक्षको उपचार गरिन्छ। रोगको उपचार गर्दा मन र शरीरलाई पूर्ण रूपमा छुट्याउन सकिँदैन भन्ने मान्यता अनुसार रोगीको मन र शारीरिक प्रकृति अनुरूप उपचार गरिनु नै यसको विशेषता हो। आयुर्वेदिक औषधिले आफ्नो ताकत वा शक्ति दिने हुनाले यस्तो औषधि प्रयोग गर्दा छुट्टै भिटामिन दिइरहनु पर्दैन। आयुर्वेद चिकित्साका धेरै सकारात्मक पक्ष हुनका साथै यसको लोकप्रियता दिनानुदिन बढ्दै गएको हुँदा यसको वर्तमान सुन्दर र भविष्य उज्जवल देखिन्छ। आयुर्वेदको महत्त्वपूर्ण उपचार प्रक्रिया पञ्चकर्म शरीरको शुद्धिकरण एवं रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि उपयोग गरिन्छ। यस अन्तर्गत वमन अर्थात् उपचारात्मक उल्टी, विरेचन अर्थात् परिष्करण चिकित्सा, बस्ती अर्थात् पेट सम्बन्धी चिकित्सा पर्दछन्। त्यस्तै नस्य अर्थात् नाकबाट औषधि राखेर गरिने उपचार, रक्तमोक्षण अथवा रगत बग्न दिने उपचार समेत यस पञ्चकर्ममा पर्दछन्। त्यस्तै आयुर्वेदका अनुसार शरीरका शारीरिक एवं मानसिक क्रियाकलापमा त्रिदोषमा निर्भर हुन्छन्। वात, पित्त र कफ तीनवटैमा सन्तुलन आयो भने मानिस स्वस्थ रहन्छ। यसमा असन्तुलन हुँदा मानिस बिरामी पर्दछ। यी त्रिदोषका प्रभावक तत्त्व मौसम, जलवायु, स्थान, आयु र मानसिक अवस्था हो। यसको उपचार पद्धतिमा प्रयोग हुने जडीबुटी नेपालमै पाइनु, रोगको लक्षणका आधारमा उपचार गरिनु, चिरफार कम हुनु यसका विशेषता हुन्। त्यस्तै रोगको नियन्त्रण मात्र नभई निर्मूल गरिनु, उपचारका विभिन्न उपकरणको आवश्यकता नपर्नु, औषधिको नकारात्मक प्रभाव कम हुनु र कम खर्चिलो हुनु पनि यस उपचार पद्धतिकै विशेषता हो। समग्रमा भन्नुपर्दा आयुर्वेदिक उपचार आधुनिक चिकित्साभन्दा भिन्न र संसारकै सर्वप्राचीन पद्धति मानिन्छ। रोग नियन्त्रण गरी शारीरिक र मानसिक स्वस्थता प्राप्त गर्ने कुरामा यो पद्धति निकै प्रभावकारी रहेको देखिन्छ। आयुर्वेदिक उपचारमा बहुमूल्य जडीबुटीको प्रयोग गरिने हुँदा यसको कुनै साइड इफेक्ट हुँदैन। त्यसैले त पार्श्व प्रभावबाट बचाउन आयुर्वेदिक चिकित्सा पद्धति प्रभावकारी मानिन्छ। यसका केही कमजोरी पक्षहरू पनि रहेका छन्। जस्तै मानिसमा अचानक देखा पर्ने जटिल रोगमा आयुर्वेदिक उपचार पद्धतिले काम गर्न सक्दैन। हृदयघात, मस्तिष्कघात, कलेजो तथा मृगुलाको अपरेसन आदि समस्यामा एलोपैथिक उपचार पद्धतिको शरण नपरी उपाय हुँदैन। निष्कर्षको रूपमा भन्नुपर्दा शारीरिक र मानसिक अवस्थालाई दीर्घकालीन स्वस्थता प्रदान गर्न आयुर्वेदिक उपचार पद्धति नै उपयुक्त मानिन्छ भन्ने आशय बोकेको यो निबन्ध वस्तुपरक शैलीमा लेखिएको छ। प्यारा विद्यार्थीहरू, अब हामी आधुनिक चिकित्सा पद्धतिका सबल र दुर्बल पक्ष के हुन् त? वर्तमान समयमा अत्यन्तै प्रचलनमा रहेको आधुनिक चिकित्सा पद्धति एलोपैथिक पद्धतिका नामले चिनिन्छ। यो पद्धतिका राम्रा र नराम्रा पक्षहरू छन्। ती के हुन् अब हामी यहाँ चर्चा गर्नेछौँ। आधुनिक चिकित्सा पद्धति भनेको पाश्चात्य विज्ञानले आविष्कार गरेको उपचारात्मक प्रविधि हो। केमिकल युक्त औषधि र चिरफारको प्रयोग यो उपचार पद्धतिका प्रमुख विशेषताहरू हुन्। रोग पत्ता लगाउनका लागि गरिने चेक जाँच, एक्सरे र प्रयोगशाला परीक्षण यसका आधारभूत पक्षहरू हुन्। शरीरमा केमिकल युक्त औषधि पठाएर रोग नियन्त्रण गर्नु आधुनिक चिकित्साको मूल माध्यम हो। आधुनिक चिकित्सा विज्ञानसँग जोडिएको एक चमत्कारिक वरदान पनि हो। चिरफारका माध्यमद्वारा मानव शरीरका अङ्ग नै फेरबदल गर्न सक्नु यसको एउटा जादुमय कला हो। आधुनिक चिकित्सा विज्ञानका अनेकौं सकारात्मक पक्षहरू रहेका छन्। मानव शरीरमा अचानक देखा पर्ने समस्याका लागि यो उपचार पद्धति निकै महत्त्वपूर्ण मानिन्छ। हृदयघात, मस्तिष्कघात, पक्षाघात, फोक्सो तथा मृगौलाको अपरेसन आदि समस्याको समाधानमा आधुनिक चिकित्सालाई निर्विकल्प उपाय मान्न सकिन्छ। आधुनिक चिकित्सा पद्धतिले प्रत्येक वर्ष लाखौं मानिसलाई बचाएको छ। दुर्घटनामा परेका व्यक्तिलाई आकस्मिक उपचार गर्नु परेमा
तुरन्त चिरफार गरी उपचार गर्नु परेमा, बच्चा जन्माउन नसकेर प्रसव वेदनाले छटपटाएमा यो उपचार पद्धति निर्विकल्प रहेको छ। त्यति मात्रै कहाँ हो र? आधुनिक उपचार पद्धतिले रोग लागेपछि उपचार गर्ने मात्र नभई रोगको बाटो छेक्ने काम समेत गरेको छ। 5 वर्ष मुनिका बालबालिकालाई दिइने खोपद्वारा नै मानिसको मृत्यु दरमा कमी आएको देखिन्छ। मलेरिया, क्षयरोग, कोरोना भाइरस जस्ता समस्या नियन्त्रण गर्नका लागि पनि आधुनिक चिकित्सा पद्धति नै बढी प्रभावकारी मानिन्छ। यसले परिवार नियोजनका साधनको प्रयोग गरेर जनसङ्ख्या नियन्त्रण गर्नेदेखि लिएर कृत्रिम प्रविधिले बच्चा जन्माउने कार्य समेत गर्दै आएको छ। पूर्णिमाको उज्यालो अनुहारभित्र पनि कालो पोतोको दाग हुन्छ भने नै आधुनिक चिकित्सा पद्धतिका सकारात्मक पक्षभित्र केही नकारात्मक पक्षहरू पनि देख्न सकिन्छ। आधुनिक चिकित्सा विज्ञानले जन्माएका औषधिहरू मानव स्वास्थ्यका लागि हानिकारक पनि मानिन्छन्। यस्ता औषधिले तत्काल रोग नियन्त्रण भए पनि निर्मूलीकरणको कार्य भने बाँकी नै रहेको हुन्छ। त्यसैले त कोरोना विरुद्धको खोप लगाए पनि शारीरिक दुर्बलता बढ्दै जाँदा उसले पुनः सताउन सक्छ। आधुनिक चिकित्साले जन्माएका केमिकलयुक्त औषधिले शरीरका अन्य अङ्गमा साइड इफेक्ट अर्थात् पार्श्व प्रभावको सम्भावना बढी हुन्छ। यो उपचार पद्धति महँगो हुने हुँदा निर्धन रोगीको उपचार पहुँचभन्दा बाहिर रहन सक्छ। जे होस्, आधुनिक चिकित्सा पद्धतिका केही नकारात्मक पक्षहरू रहे पनि अधिकांश पक्षहरू सकारात्मक रहेका छन्। आधुनिक चिकित्सा प्रणाली सुरु भएदेखि नै मानव समाजको मृत्यु दरमा कमी आएको छ। मातृ शिशु स्वास्थ्य उपचारको कारण गर्भवती महिला र नवजात शिशुको ज्यान बचाएको छ। आकस्मिक रूपमा आवश्यक पर्ने बिरामीलाई कालको मुखबाट बाहिर निकालेको छ। निष्कर्षको रूपमा भन्नुपर्दा आधुनिक चिकित्सा पद्धति वैज्ञानिक युगको माग बनेको छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा पद्धति निबन्धको शब्द भण्डार खण्डको अभ्यासमाथि चर्चा गर्नेछौँ। पहिलो प्रश्न दिएको छ, दिएका अर्थ आउने शब्द चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धबाट खोजेर लेख्नुहोस्। यहाँ स्नायु सम्बन्धी रोग, मनोरोग, अनि त्यस्तै वात पित्त र कफ सम्बन्धी दोष त्रिदोष, चिरफारका पद्धतिले गरिने रोगको उपचार शल्यक्रिया, हानि वा घात पुर्याउने घातक, प्रतिरोधका लागि तयार पारिएको प्रतिरोधात्मक, अनि दिएको शब्द र अर्थ बीच जोडा मिलाउनुहोस्। शब्द र अर्थ: प्रादुर्भाव, कुनै वस्तु वा विषयको उत्पत्ति वा उद्भव। अत्युक्ति, बढाइ चढाइ गरिने वर्णन वा कथन। अध्यावधिक, आजसम्मको अवस्था, विगतदेखि हालसम्म। त्रिदोष, शरीरमा हुने वात पित्त र कफको प्रकोपबाट हुने रोग। निषेध, प्रतिबन्ध वा रोक लगाउने काम। अधीरता, धैर्य नभएको अवस्था, अस्थिरता। चिकित्सा क्षेत्रमा प्रयोग हुने दिएका पारिभाषिक शब्द पढ्नुहोस् र शब्दकोशका सहायताले तिनको अर्थ लेख्नुहोस्। आयुर्वेद पूर्वीय दृष्टिकोणबाट पाँचौं वेद मानिने रोगको पहिचानपछि काष्ठादि रसादि औषधिको प्रयोग गरेर उपचार गरिने प्राचीन चिकित्सा शास्त्र। एलोपैथिक, पाश्चात्य आधुनिक चिकित्सा पद्धति, डाक्टरी उपचार चिकित्सा पद्धति। वैकल्पिक चिकित्सा, विकल्पमा आउने इलाज वा उपचार। होमियोप्याथिक चिकित्सा, रोगको उस्तै लक्षण उब्जाउने पदार्थद्वारा कुनै रोगको निदान गर्ने सिद्धान्तमा आधारित एक पाश्चात्य चिकित्सा। शल्यक्रिया, चिरफारद्वारा शारीरिक उपचार गरी ठिक पार्ने काम शल्य चिकित्सा। पक्षाघात, शरीरको दायाँ वा बायाँ अङ्ग चेतनहीन हुँदा हुने एक किसिमको वात रोग, वायु विकार वा रक्तचापको कारणबाट शरीरको अङ्ग नचल्ने अवस्था। आकस्मिक उपचार, अकस्मात भएको कार्य, दुर्घटना वा रोगमा गरिने उपचार। निर्मूलीकरण, निर्मूल पार्ने काम, उन्मूलन। प्रश्न नम्बर 4, चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धमा प्रयोग भएका कुनै 5वटा पारिभाषिक प्राविधिक शब्द टिपी वाक्यमा प्रयोग गर्नुहोस्। निदान, डाक्टरले रोग निदान नगरेसम्म औषधि खानु हुँदैन। उपचारात्मक, शरीरमा रोग लागेपछि उपचारात्मक पद्धतिबाट उपचार गर्नुपर्छ। शल्य चिकित्सा, मेरो पित्तथैलीको पत्थरी शल्य चिकित्सा गरेर निकालियो। सञ्जीवनी, हिमाली क्षेत्रमा सञ्जीवनी बुट्टीको
हिमाली क्षेत्र सञ्जीवनी बुटीको भण्डार हो। वैद्यहरूले आयुर्वेदिक उपचार पद्धतिबाट रोगको उपचार गर्दछन्। र विद्यार्थीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। र अर्को भिडियोमा यही निबन्धको अभ्यासखण्ड लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। यहाँहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिएर मलाई सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।